हरेक नेपालीलाई आफ्नो देशप्रति माया हुन्छ। जो देशभक्त छन् आफ्ना समुदायमा रहेका असहाय गरिब र दुखीको पीडालाई सहनै सक्दैनन्, चाहे ऊ देशमा होस् चाहे विदेशमा होस्। झन् विदेशमा भइसकेपछि त आफ्नो प्रति त झनै माया बढ्दो रहेछ। यस्तै मध्येका युवाहरू अहिले खाडी मुलुकमा पसिना बगाइरहेका छन्, तर हाम्रो देशमा अहिले कोरोनाको यो कहरले गरिब तथा विपन्न नागरिकहरूको हाल बेहाल भएका छन्, झन् असहायहरूको त कुरै नगरौँ। यतिखेर म महोत्तरीको बर्दिवास नगरपालिका वडा नम्बर 9 पशुपति नगरमा छु। अहिले म बहादुर महतोको घरमा छु। बहादुर महतो त्यस्ता नागरिक हुनुहुन्छ जो पुस्तौदेखि यही ऐलानी जग्गामा बसिराख्नु भएको छ। यो फुसको झुप्रो घर छ, वर्षामा चुहिन्छ, हिउँद लागेपछि आगलागीको डर हुन्छ, बर्खामा यो घरमा सर्प बिच्छीको त्यत्तिकै डर हुने नै भइहाल्यो। र अहिले यो कोरोना भाइरसको महामारीले गर्दाखेरि अहिले उहाँलाई जीवनयापन गर्न निकै समस्या भइराखेको छ। उहाँको जीवनलाई बचाउनको लागि अहिले महोत्तरीबाट खाडी मुलुकमा पसिना बगाइरहेका नौजवान युवाहरूले उहाँका लागि केही राहतको सेली पठाउनु भएको छ। कपडा धोइवाला 5 किलो, गहुँ 50 किलो, चावल 1.5 क्विन्टल, निहाइवाला साबुन 10 गो, कपडा साबुन 10 गो, दाल 5 किलो, सोयाबिन 2 किलो, चुरा 5 किलो, आलु 1 क्विन्टल, चावल 1.5 क्विन्टल, ई सब सामान है। कपडा अहाँ सबके लागि के तिनको लागि कपड़ो है। 250 युवाहरू महोत्तरी टाइगर समाज सेवा टिममा उहाँहरू आबद्ध हुनुहुन्छ र अहिले 25,000 बराबरको सामग्री लिएर उहाँको दैलोमा आइपुग्नु। उहाँको परिवारमा 3 जना छन्, एकजना उहाँको श्रीमती बहादुर महतोको श्रीमती मन्तोरिया देवी र उहाँको एक मात्र सन्तान दुखी महतो। उहाँको छोराको नाम दुखी हो। नामले दुखी भए पनि उहाँको परिवारमा दुःखै दुःख छ। हो, यही दुःखलाई थोरै भए पनि मलमपट्टि लगाउनका लागि युवाहरू आइपुगेका छन्। बहुत बढिया, धन्यवाद। कैला खाएको लागि गरिब पनि कति समस्या भइ रहल छ। समस्या कोही कमाइवला नै त केनाके खाइ छ त्यसै गरी। अब नै बहिनी ट्रेन गएको खाइ छ। आइक देखायो कि नै? एगो आइक देखायो, एगो नै देखायो। नै देखायो हँ त कि ई नै देखेलाके कारण कति समस्या होइ हँ? देखबे नै गरी छियै जे एगो आइक बनले एगो बनि गेल। क्या गो घरमे के आदमी छ तू सब? 3 आदमी। 3 आदमी के? एगो भन्सिया एगो बेटा है। ओकरा सबके अवस्था की है? ओनाही ओहो सब है। ओहो सब है कति? अब मान्छे कति हो यहाँ के? खाने हाथ दाँत दुखाए, खाने किसो हो, खाने कुछ हो, खाने फुलिए जाए, खाने दाँत दुखाए। अब बेटा के? बेटा तो नहीं कुछ बुझे, सुरभंगा है, यह कलर से। कतेक बरस भेल तोरा? हमरा तो बहुते दिन भ गेल। कते उमेर भेल त? 60-70। दान गर्नु नै ईश्वरको पूजा हो, सेवा नै ईश्वरको पूजा हो। गरिब असहाय र अपाङको सहयोगका लागि यो टिम हर पल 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 अहिलेको अवस्थामा गाउँ गाउँ पुगिराखेका छन्। हाम्रो जिल्लामा, हाम्रो नेपालमा हामीहरूको मनमा यही लागेछ कि कसैलाई दुःख पीडा नहोस्। यसै कारणले महोत्तरी जिल्लाको युवाहरूले विदेशमा खटिराखेका छन्, आफ्नो घर परिवार छाडेर खटिराखेका छन्। आफ्नो तलबबाट 50-100-150 रुपियाँ गरेर महोत्तरी टाइगर समाजसेवा टिमको खातामा जम्मा गरेर महोत्तरी जिल्लाको जति घर परिवार आर्थिक अवस्था कमजोर छ सबैलाई राहत वितरण गरिरहेछ।